काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र सञ्चालित विभिन्न सङ्घ संस्थालाई बहाल कर बुझाउन ताकेता गरेको छ महानगरले वीर अस्पताल दशरथ रंगशालालाई बहाल कर बुझाउन ताकेता गरेको छ त्यसैगरी त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू शङ्करदेव रत्नराज्य लक्ष्मी नेपाल ल क्याम्पस त्यसै गरी नेपाल कमर्स सरस्वती बहुमुखी क्याम्पसले आफ्नो क्षेत्रभित्र बहालमा लगाई आमदानी गरेको तर बहाल कर नतिरेको भन्दै आग्रह पटक पटक बहाल कर तिर्न ताकेता गरे पनि नबुझाएको भन्दै महानगरपालिकाले पत्र काटेर दस दिनभित्र तिर्न भनेको हो त्यसै गरी महानगरको राजस्व विभागले नेपाल आर्मी नेपाल प्रहरी र समाज कल्याण परिषदलाई बहाल कर बुझाउन भन्दै पत्र लेखेको छ तोकिएको समयभित्र बहाल कर नबुझाए महानगरपालिकाको राजस्व ऐन दुई हजार पचहत्तर बमोजिम कारवाही गरी बाँकी कर असुल उपर गर्न आवश्यक प्रक्रिया बढाइने जनाइएको छ